ए उस्तै पीडित पुरुषले पनि अघि हर्नु होला, नजान्नेको नजान्ने बुनाउनु होला भन्ने त्यही बुझ्यौँ। अन्त जलवायु परिवर्तन भन्ने वन जङ्गल जगाउनु पर्ने मूल्यकान अनुगमन भन्ने त्यस्तै समिति भन्ने त्यस्तै थाहा पाएँ। बाढी पहिरो आउने, धेरै क्षति हुने, होइन, कृषियोग्य जमिनहरू चाहिँ बगाएर लैजाने, खेतीमा चाहिँ नोक्सान गर्ने, त्यस्तो खालको चाहिँ असरहरू देखिन सक्छ, देखिन्छ, देखिरहेको पनि छ, होइन। त्यस्तै गरी चाहिँ वनहरू विनाश हुँदै जाने, वनमा पाइने वन्य जन्तुहरू लोप हुँदै जाने, पन्छीहरू चाहिँ लोप हुँदै जाने, त्यस्ता चाहिँ असरहरू देखिरहेको अवस्था छ। अनि वैकल्पिक ऊर्जाहरूमा चाहिँ विनाश हुने, होइन, नवीकरणीय ऊर्जाहरू चाहिँ हामीलाई उपलब्ध हुने क्रम चाहिँ न्यून हुँदै जाने असरहरू देखिएको छ। अनि भौतिक पूर्वाधार जुन हामीले चाहिँ निर्माण गरिएको पूर्वाधारहरू छ त्यो चाहिँ विनाश हुने, होइन, त्यसलाई चाहिँ त्यसमा नोक्सान हुने। अनि समग्र मानवीय हाम्रो चाहिँ जीविकोपार्जनलाई गरिएको जीविकोपार्जनको लागि हामीले गरिएका क्रियाकलापहरू चाहिँ कम हुँदै जाने, होइन, आम्दानीको स्रोतहरू कम हुने, होइन, आम्दानी कम हुँदै जाने, क्रय शक्ति कम हुने, त्यसले गर्दा हाम्रो चाहिँ जीवनस्तर माथि जानुको सट्टा झन् तल खस्किने अवस्था भइरहेको छ। त्यस्तै गरी विभिन्न खालका चाहिँ नयाँ रोगहरू, होइन, नयाँ नयाँ चाहिँ रोगले गर्दा मानिसहरू चाहिँ बढी पीडित हुने, ग्रसित हुने अवस्था चाहिँ देखिएको छ, होइन। यसरी चाहिँ विभिन्न क्षेत्रमा, कृषिमा, वन तथा जैविक विविधतामा, वैकल्पिक ऊर्जा, होइन, भौतिक पूर्वाधारको क्षेत्रहरूमा, जीविकोपार्जनमा, मानव स्वास्थ्यमा विभिन्न किसिमबाट चाहिँ हामीलाई जलवायु परिवर्तनकै कारणले असर भइरहेको देखिएको छ। जलवायु अनुकूलनमा सुगाडीका जनता, ए जलवायु अनुकूलनमा सुगाडीका जनता, ए यो कुरालाई नबुझेमा पछि हुन्छौँ अन्धा, ए यो कुरालाई नबुझेमा पछि हुन्छौँ अन्धा, ए धान काटी कुनिया गाउँ काटेर खात, एनसिसिएसपीले दिएको छ साथ, एनसिसिएसपीले दिएको छ साथ।